नमस्ते एन्ड वेलकम टु योर भेरी ओन सो. हजुर कार्यक्रम चलचित्रमा यहाँलाई स्वागत छ. आज भने म सुप्रियाको साथमा एन्ड इट्स सन्डे, इट्स अ स्पेसल डे. यहाँलाई थाहा छँदैछ वी ब्रिङ अन टु यु वान अफ द मोस्ट फेमस पर्सनालिटिज अफ द नेपाली मुभी इन्डस्ट्री. यसका साथै र तपाईँको सामु ल्याउने गर्दछौँ नेपाली इन्डस्ट्रीका केही एकदमै चर्चित हस्तीहरू र उहाँसँग कुराकानी गर्ने गर्दछौँ प्रत्यक्ष रूपमा अथवा लाइभ. र आज कुरा गर्नुपर्दा वी हेभ द भेरी ह्यान्डसम द भेरी ड्यासिङ आर्यन सिगदेलज्यू र उहाँको बारेमा I don't think I need to mention a lot. He's already popular. I don't think I need to brag a lot about him. So, wahasanga kura gani garna chahanuhuncha bhane, call us hamro number 400-6533 and 400-6534. So, without ado, let me take the privilege to welcome him to our show. RNG, karyakrama swagat cha. Thank you so much. केमा व्यस्त हुनुहुन्छ आरएनजी? अब मार्च 29 अब सिनेमा आउँदैछ, सबैलाई थाहा छँदैछ. त्यो सिनेमाको प्रमोसन, त्यो सिनेमालाई कसरी दर्शक माझ पर्याउने भन्ने कुरामा. ओके, सो नोभेम्बर रेनको ट्रिमेन्डस हिट पछि निकै नै सक्सेसफुल भएको थियो त्यो मुभी. सो दर्शकहरूले त्यतिकै एक्सपेक्टेसन राख्नु भएको छ क्लासिकबाट पनि. हजुर, सो त्यो एक्सपेक्टेसन कतिको मिट हुन्छ कि हुँदैन जस्तो लाग्छ? अब सबभन्दा सुरुमा यो अब क्लासिक बनाउने प्रेरणा जुन छ त्यो नोभेम्बर रेनको सक्सेसले नै दिएको हो. उहाँहरूको जुन एउटा विश्वास हामी प्रति जाग्यो, त्यो विश्वासलाई फेरि पनि कायमै राख्नलाई क्लासिक सिनेमा बनाइएको भनेपछि यो सिनेमालाई त्यतिकै नै त्योभन्दा अझ बेसी बनाउने हामीले सोच राखेर बनाएका छौँ र त्यो हामीले त्यो उहाँहरूको त्यो अपेक्षालाई मिट पनि गर्न सक्छौँ होला. ओके, सो क्लासिक कसरी डिफरेन्स छ अरू मुभीबाट? किन चाहिँ दर्शकले क्लासिक आफ्नो टाइम लिएर क्लासिक चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ? अब क्लासिक सबैभन्दा क्लासिकको डिफ्रेन्ट कुरा भन्नुपर्दाखेरि यसको सब्जेक्ट हो. जुन सब्जेक्टमा हामीले सिनेमा बनाएको छ सायदै अहिलेसम्म नेपाली सिनेमामा यो सब्जेक्टमा सिनेमा बनेको छ होला. त्यो भनेर हामीले धेरै नै भाष सब्जेक्ट पनि होइन, तर दुईजना सङ्गीत प्रेमी दृष्टिबिनहरूको जुन एउटा कथावस्तुमा जुन प्रेममा चाहिँ सिनेमा बनाएको छौँ. अब यो यो कथावस्तु डिफ्रेन्ट छ र रहिकन जुन क्यारेक्टर्सहरू छ अनि यो अब नम्रताको र मेरो सायद दुईजनाकै पहिलोचोटि दृष्टिबिनको क्यारेक्टरमा होला. दुईजना दृष्टिबिनहरूको लभ स्टोरी छ भनेपछि यो साँच्चीकै पृथक हुन्छ होला. ओके, निकै नै इन्ट्रेस्टिङ थियो प्रोमो हेर्दा पनि ट्रेलर हेर्दा पनि. सो दृष्टिबिनको एक्टिङ गर्नुभएको छ, नर्मल एक्टिङ भन्दा कतिको डिफ्रेन्ट थियो, कतिको गाह्रो भयो तपाईँहरूलाई? अब सुरुमा स्क्रिप्ट आउँदा चाहिँ नि अब पसिनै आएको थियो मलाई, म कसरी गर्ने होला भनेर होइन. तर पछि जब उहाँहरूसँग दृष्टिबिनहरूसँग हामीले इन्टरेक्ट गऱ्यौँ, त्यसपछि उहाँहरूसँग बोलाएर उहाँहरूसँग सङ्गत गऱ्यौँ, उहाँहरूसँग वर्कसपहरू गऱ्यौँ, त्यो पछि चाहिँ सजिलो हुन गयो. किनकि एउटा मात्र चिज डिफ्रेन्स देखेँ दुईजनामा, हामीले खुला आँखाले देख्न सक्छौँ, उहाँहरूले बन्द आँखाले इमेजिन गर्नुहुन्छ. अनि बाँकी रहेको भन्ने कुरा हामीले देख्ने कुरा उहाँले आभास गर्ने हो. मैले पनि जब क्यारेक्टर मैले बुझेँ त्यसपछि मैले आफूले जस्तै म अहिले तपाईँसँग कुरा गरिरहेको छु भनेपछि म तपाईँलाई फिल मात्र गरेर काम गर्न सक्छु कि. ओके, त्यो भएपछि सजिलो भयो. एक दिन चाहिँ गाह्रो भएको थियो, म त्यसरी नै क्यारेक्टरमा थिएँ अनि हाम्रो थापाथलीको बिजी रोडमा सुटिङ भइरहेको थियो. त्यो बिजी रोडमा सुटिङ भइरहेको बेलामा म अब म त्यो बेला दृष्टिबिन भइसकेको हुन्छ सिनेमामा, भइसकेपछि म त्यो मेन्टली अलिकति डिप्रेस भएर त्यो भौतारिने बेलामा म आफ्नो क्यारेक्टरमा घुस्दा घुस्दै झन्डै एउटा गाडीले त मलाई ठक्करै दियो. ओके, अनि एउटा गाडीले चाहिँ नि एक सेकेन्ड ब्रेक. सो आरएनजी, हामी कुराकानी जारी राख्ने नै छौँ, क्लासिकको बारेमै कुराकानी जारी राख्ने नै छौँ. क्लासिक मुभीकै नायक आर्यन सिगदेलजी हामीसँग हुनुहुन्छ आज स्टुडियोमा. सो उहाँसँग कुरा गर्न निकै नै उत्सुक कोही कलर हुनुहुन्छ फोन लाइनमा. सो विदाउट फर्दर डु लेट मी इन्ट्रोड्युस हिम हर. हेलो हेलो हेलो, नमस्कार. नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? साउदीबाट शम्भुलाल गिरी. ओके शम्भुजी, तपाईँको हालखबर के छ? साउदी अरबको हालखबर के छ? ठिकठाक छ हजुर. ओके, तपाईँ टिभी हेरिराख्नु भएको छ? हेरिरहेको छु. ओके, हामीसँग को हुनुहुन्छ थाहा छ तपाईँलाई? आरएन सिगदेल. ओके, उहाँसँग कतिको कुरा गर्नु उत्सुक हुनुहुन्छ? उत्सुक छु हजुर. ओके, सो उहाँसँग कुराकानी गर्नुहोस् है त अब. हेलो हजुर शम्भुजी, नमस्कार. नमस्कार हजुर, है साउदीदेखि सम्झिनु भएछ, खुसी लाग्यो. होइन, म चलचित्रमा त सधैँ गर्छु फोन, तर हजुरको आज कार्यक्रम त त्यही हेरेर बसिरहेको थिएँ, फोन गरेँ, फोन लागिहाल्यो. ए अनि हजुरको अहिले क्लासिक यो फिल्म रिलिज हुँदैछ हजुरको? हजुर हजुर, कहिले रिलिज हुँदैछ?
कस्तो अनुभव पाउनुभयो? हजुर एकदमै, अब सिनेमा सुटिङ गरेदेखि सिनेमा अब आज अब माघ 29 रिलिज हुँदैछ, अब त्यो बेलासम्मको अनुभव प्रत्येक दिनको अनुभव रमाइलो भइरहेको छ। तपाईँले त हेर्न भ्याउनु होला कि आउनु? त अब हजुरहरूले अब सउदीमा हल छैन, कतारमा भए हेर्न पाइथ्यो है। छ महिना पछि अब कहाँ हुन्छ, त्यही सफिसियन्ट पारेर हेर्नु होला नि त। अनि गीतहरू सुन्नु भएको छ? क्लासिकको गीतहरू सुन्नु भएको छ? प्रायः सुन्छु गीतहरू, गीत राम्रो लागेको छ। कुन चाहिँ गीत राम्रो लाग्यो तपाईँलाई? यो जुन त्यो तपाईँले यो के गीतको नाम अहिले भर्खर आएको थियो नि गीत हजुर, हारे हारे भन्ने स्याड सङ हजुर, ए किन स्याड सङ चाहिँ किन मन पर्यो तपाईँलाई त्यस्तो? हजुरको त्यो स्टाइल होइन, हजुरको त्यो ऊ गर्ने तरिका, दृष्टिबिन बनेको हिसाबले कस्तो राम्रो गर्नुभएको छ, त्यही भएर। हजुरको आउने फिल्म चाहिँ के छ फेरि? अब क्लासिक नै हो, क्लासिक पछि अब अर्को वर्ष कुन अब सिनेमा कुन चाहिँ पहिला रिलिज हुन्छ त्यो अहिलेसम्म वर्षको एउटा फिल्म चाहिँ ज्यादा छ हजुर, पहिलेको जस्तो दुई तिनवटा सालमा वर्षमा खेल्नु नै क्या? अहिले अहिले छैन धेरै, अब धेरै नगर्ने, थोरै गर्ने, राम्रो राम्रो सिनेमा गर्ने क्लासिक जस्तै। ओके शम्भुजी, कुराकानी कस्तो भयो? आई थिङ्क उहाँको फोन काटिसकेको छ, कुरा गर्दा गर्दै हराउनु भयो शम्भुजी। केही छैन, यु क्यान स्टिल कल अस, तपाईँ अझै पनि हामीसँग कुराकानी गर्न सक्नुहुन्छ, मोर स्पेसली आरएनजीसँग कुराकानी गर्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा आजको सोमा। हाम्रो नम्बर फेरि पनि 4006533 एन्ड 4006534। सो अहिलेको लागि पनि उहाँसँग म कुराकानी कन्टिन्यू गर्न चाहन्छु। सो हामी क्लासिकको बारेमा कुराकानी गर्दै थियौँ कि अरे, सो क्लासिकबाट कस्तो एक्सपेक्टेसन राख्नु भएको छ तपाईँले? मैले अब क्लासिकबाट एक्सपेक्टेसन अब दुई तिनवटा रिजन छ, जस्तै अब दिनेश राउतको पहिला आइएम सरीको सफलता, त्यसपछि अब हाम्रो टिमको नोभेम्बर रेनको सफलता, त्यही टिमको कमब्याक, अनि त्यसपछि चेतन गुरुङ जसले चाहिँ राम्रो स्क्रिप्ट दिएर प्रमाणित गरिसक्नु भएको छ, फेरि अर्को एउटा अब्बल स्क्रिप्ट दिनुभएको छ, त्यसपछि क्यारेक्टरहरू सबैजनाको त्यो एउटा समायोजनले गर्दाखेरि भोलिको दिनमा दर्शकहरू हलबाट 2.5 घन्टा बसेर निस्किँदाखेरि स्याबासी दिएर निस्किनुहुने एउटा सिनेमा बनाएको छ जस्तो लाग्छ। त्यो रिजनले गर्दाखेरि भोलि माघ 29 क्लासिकलाई माया गर्ने दर्शकहरूको माया धेरै नै होला जस्तो लाग्छ। सो तपाईँलाई अल द बेस्ट, मेबी तपाईँले जुन एक्सपेक्टेसन राख्नु भएको छ त्यो बिट हुन्छ नि। म नि तपाईँलाई एउटा पर्सनल विस दिँदैछु है। थ्याङ्क यू। सो 2007 किस्मत मुभीबाट आफ्नो फर्स्ट डेब्यू मुभीबाट स्टार्ट गर्नुभयो नेपाली मुभीमा करियर, सो त्यो बेलाको आर्यन सिग्देल र अहिलेको आर्यन सिग्देलमा कस्तो डिफरेन्स पाउनु भएको छ? अब 2007 आएँ, किस्मत भन्ने सिनेमा गरेँ मैले, किस्मत सिनेमा चल्यो राम्रै भयो, त्यो बेलामा सुपरहिट भएको थियो सिनेमा। त्यसपछि अर्को सिनेमा गरेँ म, 1.5 वर्ष सिनेमा चित्त नबुझेर बसेँ पनि। जब मेरो एउटा साथी छ सिनेमा गरेँ मैले, त्यो सिनेमा गरिसकेपछि विश्वव्यापी रूपमा जसरी सफल भयो सिनेमा, अनि मान्छेहरूले तब मैले बुझेँ कि मेरो करियर कुन ठाउँमा जानुपर्ने हो, नेपाली सरी नेपाली सिनेमा इन्डस्ट्री कुन ठाउँमा जानुपर्ने हो, अनि म नेपाली सिनेमा इन्डस्ट्रीलाई राम्रो सिनेमा दिने र राम्रो म सँगसँगै नेपाली सिनेमा पनि माथि जाओस् भन्ने त्यो स्ट्रगलमा लाग्न थालेँ, र आजको दिनमा पनि त्यही स्ट्रगलमा छु, नो चेन्जेस। ओके, सो स्टिल स्ट्रगलिङ फेजमै हुनुहुन्छ? हजुर, स्ट्रगलिङ फेजमै छु म। मेरो लागि स्ट्रगल भन्दा पनि म भोलि आउने जेनेरेसनलाई आउँदाखेरि सजिलो होस् र भोलिको दिनमा जस्तै तपाईँले पनि तपाईँको बाहिर कोही साथी नेपाली साथी हुनुहुन्छ भनेदेखि गर्वका साथ यो क्लासिक सिनेमा हेर, नेपाली सिनेमा यस्तो बन्न थालेको छ भन्ने त्यो एउटा पोजिसनमा पुर्याउने स्ट्रगल चाहिँ मेरो सधैँ नै रहिरहनेछ। ओके, सो स्ट्रगलको कुरा गर्नुभयो, नेपाली मुभी इन्डस्ट्री इज गोइङ भेरी लार्ज, अहिले निकै नै राम्रो मुभिजहरू आइरहेको छ, निकै नै राम्रो एक्टर एक्ट्रेसेसहरू पनि आइराख्नु भएको छ। सो तपाईँलाई तपाईँको सबैभन्दा टफ कम्पिटिटर अथवा अहिले चाहिँ मलाई एकदम टक्कर दिन्छ जस्तो लाग्छ? नै अब के छ भनेदेखि, म जुन बेला सिनेमा क्षेत्रमा आएँ, मैले जुन बेला सेलरोड सिनेमा गरेँ, त्यो बेलादेखि नै मेरो सोच मसँग मात्र रह्यो, जहिले पनि सिनेमाको सोच मसँग मात्र रह्यो भनेपछि मैले अरूसँग कहिले पनि कम्पिटिसन गर्नै पाएन र त्यो कम्पिटिटरहरूलाई सोच्नै पाएन, म आफूसँग लड्दा लड्दै यहाँसम्म पुगेको छु, र भोलिको दिनमा पनि म मेरो अघिल्लो सिनेमा र अब आउने सिनेमाको बिचमा कम्पिटिसन गर्दा गर्दै मेरो जिन्दगी जान्छ, म अरूसँग पर्सनल मान्छेसँग कम्पिटिसन गरेर अथवा पर्सनल मान्छेसँग
इगो राखेर अगाडि बढ्न सक्दिन जस्तो लाग्छ मलाई. ओके, एकदमै न्युट्रल आन्सर दिनुभयो. न्युट्रल होइन, किन होइन, साँच्चैकै हो. किनकि मैले आफूसँग र आफ्नो सोचाइसँग जब मैले प्रतिस्पर्धा गर्दिनँ त त्यसपछि मेरो अब सिनेमाको स्तर पनि खस्किन थाल्छ र मेरो आफ्नो काम गर्ने स्तर पनि खस्किन थाल्छ. सो आरएनजीसँग कुराकानी जारी राख्ने नै छौँ. आई थिङ्क हाम्रो कलरहरू पनि धेरैजना हुनुहुन्छ आज आरएनजीसँग कुरा गर्न उत्सुक र आई थिङ्क वी विल टेक अनदर कलर फर नाउ. सो लेट्स वेलकम हिम अर हर टु द शो. हेलो, नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? दिनेशजी भन्नुभयो. ओके, दिनेशजी कार्यक्रम चलचित्र हेर्दै हुनुहुन्छ. ठिकै छु, सन्चै छु. अब सिनेमा रिलिज हुँदैछ क्लासिक, अब त्यसैको पब्लिसिटीमा मैले पनि हेरिरहेको छु. त्यसलाई हेरिरहेको छु, राम्रो छ मुभी, राम्रो लागिरहेको छ. म सोचिरहेको छु मुभी हेर्नुपर्छ भनेर सोचिरहेको छु. तपाईँहरूले हेर्नुभयो भने त अनि सिनेमा कसरी चल्छ? अनि सिनेमा इन्डस्ट्री कसरी चल्छ? नेपाली मुभी भनेपछि त म एकदम सानै हो, सानैबाटै हो. आज हजुरको मुभी त मैले प्रायः त छुटाउँदिनँ भन्न नि पर्छ. हो, साँच्चीकै हो? रिलिज डेट कहिले हो क्लासिकको? माघ 29 र सही हो. तपाईँले चाहिँ कन्फर्म हेर्नुहुन्छ भन्ने म भए. तपाईँलाई क्लासिकको चाहिँ ट्रेलर मन पर्यो कि गाना मन पर्यो कि? सबै राम्रो छ. ट्रेलर पनि हजुरको ब्लाइन्ड मुभी रहेछ, त्यो पनि एकदम राम्रो छ. हजुर गीतहरू पनि त्यस्तो नर्मल रेन्ज जस्तै राम्रो बनेको रहेछ, मलाई खुसी लाग्यो. हजुर हजुर. अनि अब हजुर नम्रता दिदीको रेन्ज राम्रो हुन्छ, खास तपाईँले नर्मल रेन्जले नै छाप पारिसकेको थियो क्लासिकको लागि त. हजुर हजुर. अनि त्यही भएर म त हेर्ने भनेर एकदम छु. यो खासै मुभी चल्छ भने म एकदम विश्वस्त छु. थ्याङ्क यू सो मच. रमाइलो लाग्यो. यसरी नै नेपाली सिनेमालाई माया गरिरहनु र आफ्नो वरिपरि भएको मान्छेलाई पनि नेपाली सिनेमा र नेपाली सिनेमा क्षेत्रलाई माथि पुर्याउने कुरामा सधैँ सहयोग गर्नु है त. हामी नेपाली नहेरेपछि कस्तो हेर्छ र नेपाली मुभी त? नेपाली नै माया नगरेपछि त अब अरू कसले गर्छ र? नेपाली मुभीलाई माया गर्ने सिक्नुपर्छ. ओके दिनेशजी, हजुर अब कुराकानी गर्दै गर्नु भयो भने त अर्को कलेजले कुराकानी गर्न नपाउँला. हामी छुट्टिन्छ है त अब. ओके, क्लासिक मुभी चाहिँ डेफिनेटली हेर्नु पर्यो अनि त्यसपछि ओके ठिकै छ, हेर्नु होला. हामीलाई फिडब्याक दिन चाहिँ कल डेफिनेटली गर्नु होला है त. ओके, आई थिङ्क उहाँ कार्यक्रम आई थिङ्क फोन लाइनबाट गरिसक्नु भएको छ. सो मिन वाइल लेट मी कन्टिन्यू माई टक विथ आरएनजी. सो आरएनजी कहाँ थियौँ हामी? हामी यही छौँ इमेज च्यानलमा. हजुर. सो अब आउने दिनहरूमा आरएनजीले कस्तो एक्सपेक्टेसन राख्नु भएको छ आफूबाट? कतिको ग्रोथ हुने फिल गर्नु भएको छ? कुन क्षेत्रमा देख्न चाहनुहुन्छ आफूलाई? म सिनेमा यो मुभीभन्दा अन्त त आफूले आफूलाई देख्नै सक्दिनँ, किनकि म एकरो यो घोडाको लगाम लगाएको जस्तो सिनेमाभन्दा बाहेक कहिले पनि केही सोचिनँ मैले. अब आगामी दिनमा अब मेकिङलाई मेकिङमा हात हालेको छु भनेपछि कलाकारिता र मेकिङलाई सँगसँगै लैजाने सोचमा छ. सो मलाई एकदमै सोध्नु मन लागेको क्वेसन है, क्लासिकलाई तपाईँले किन क्लासिक नाम दिनुभयो? के कस्तो क्लासिकनेस छ त्यसमा? जस्तै एउटा कुरा के छ भन्दाखेरि, कुनै चिज जुन चिज चाहिँ अलिकति पृथक छ, एब्स्ट्राक्ट छ, अनि त्यो चिजलाई हामीले लङ टाइमसम्म कालान्तरसम्म एक्जाम्पल दिन सक्छौँ. क्या क्लासिक चिज छ अरे, जति हेऱ्यो पनि वाक्क लाग्दैन, जति हेऱ्यो पनि आनन्द लाग्छ. त्यो एउटा टाइटल दिन्छु नि क्लासिक भनेर. सिनेमा हाम्रो स्क्रिप्ट बन्यो अनि जुन एउटा दुईजना दृष्टिबिहीनको लभ स्टोरी, जुन लभ स्टोरीमा जस्तै मैले अहिले तपाईँलाई हेरिरहेको छु, तपाईँलाई देख्न सक्छु, तपाईँ मुस्काएको देख्न सक्छु, तपाईँ उदास भएको देख्न सक्छु, म आई क्यान फिल यु हुन्थ्यो डाइरेक्टली. तर दुईजना दृष्टिबिहीन जसले एकअर्काको कुनै पनि कुरालाई जबसम्म त्यहाँ साउन्ड आउँदैन त्यो कुरालाई महसुस देख्न सक्दैन, फिल गर्न सक्दैन भनेपछि यो दुईजना बिचको इटर्नल लभ भनेको कस्तो हुन्छ त? इट इज अलरेडी क्लासिक. अब यो क्लासिकलाई
अर्को नाम के दिने नेपाली नाम एकछिन भन्नु त अरू अरू नाम के दिने सकेन त्यसपछि साँच्चीकै भोलिको दिनसम्म अब आगामी पिँढीहरूले पनि सिनेमा हेर्दाखेरि यो लभ स्टोरी चाहिँ क्लासिक लभ स्टोरी भनोस् भनेर जस्तै अब एउटा फ्रेन्डसिपको मुभी हो क्लासिक फ्रेन्डसिप लभ स्टोरी थियो फ्रेन्डसिप स्टोरी थियो भन्थ्यो भनेदेखि यो सिनेमा चाहिँ क्लासिक लभ स्टोरी थियो भनेपछि अब लभ बेटर अरू अन्त कहीँ नगएको होइन यो सबै जुन एउटा सब्जेक्ट बोकेको छ सब्जेक्टलाई नै क्लासिक नाम दियो भनेर क्लासिक नाम दिएको निकै नै राम्रो एक्सप्लेनेसन दिनुभयो है क्लासिक मुभीको सो जतिको क्लासिकनेस तपाईँले डिफाइन गर्नुभएको छ त्यत्तिकै क्लासिक मुभी पनि हुनेछ भन्ने मेरो एक्सपेक्टेसन पनि छ सो तपाईँले क्लासिकमा आफ्नो प्रडक्सन पनि कन्ट्रिब्युट गर्नुभएको छ सो एक्टिङ एन्ड प्रडक्सन कतिको गाह्रो छ कतिको डिफ्रेन्ट छ अब यस्तो छ जुन एउटा टिम मैले सेलेक्ट गरेँ सिनेमाप्रति लगाव भएको जस्तै अब फाइनेन्सियली मलाई सुभाष गिरी मेरो साथी हुनुहुन्छ उहाँले कहिले पनि ट्रबल दिनु भएन अनि त्यसपछि दिनेश राउत मेरो अब सानो साथी पनि हो र जुन सेटमा म जहिले पनि एउटा फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट गर्थेँ नम्रता श्रेष्ठ मेरो अब सेकेन्ड मुभीदेखिको एउटा रिलेसन छ त्यो उसँगको मेरो कन्फिडेन्स किनकि भोलिको दिनमा सेटमा गएपछि क्यारेक्टर र एक्टिङमा मलाई कुनै पनि डाउट हुँदैन भनेपछि हामी एकअर्काको लागि मद्दतको लागि सधैँ हुन्छौँ भन्ने कुरो त्यो माहौलले मलाई कहिले पनि प्रड्युसर हुन दिएन किनकि साह्रै नै फ्रेन्डली माहौल भयो राजेश दाई जुन पहिला पनि मसँग दुईवटा सिनेमा काम गरिसक्नु भएको उहाँको सिनेमाप्रतिको लगाव मलाई थाहा छ भनेपछि म बिहान सुटिङको गाडीमा एउटा कलाकारै भएर छिर्थेँ र सुटिङको गाडीबाट ब्याक गएपछि बल्ल चाहिँ के भयो आज कस्तो भयो भन्ने मात्र कुरा हुन्थ्यो नत्र भने मलाई एज एन प्रड्युसर टाउको दुखाउने ठाउँ कहिले पनि रहेन बाँकी रहिकन अरू सिनेमा काम गर्दाखेरि पनि मैले त्यो सुरुवातदेखि अन्तिमसम्म सबै कुरा बुझेर सबै कुरा बुझेर सबै कुरा सकेसम्म एडभाइस दिएर काम गर्ने गर्थेँ त्यो रिजनले पनि मलाई यो एज एन प्रड्युसर काम गर्दाखेरि खासै अप्ठ्यारो भएन ओके सो ओभरअल राम्रो एक्सपिरियन्स भयो हजुर सुटिङ डेज हाम्रो करिब 50 दिन पुग्यो होला 50 दिन एभ्री डे रमाइलो थियो सो अब क्लासिक मुभीको चाहिँ दर्शकहरूसँग कुराकानी गर्दा म्युजिकलाई पनि निकै मन पराउनु भएको छ दर्शकहरूले जुन सङ्ग्सहरू छ सबैलाई मन पराउनु भएको छ सो त्यसको स्पेसियालिटी के हो कुन जनराको म्युजिक रहेको छ कस्तो खालको खास कुरा के छ त्यसमा अब एउटा गाना छ हाम्रो सुनौलो हर दिन मेरो स्वर त झुर छ त्यो गाना चाहिँ नि हाम्रो दुईजना क्यारेक्टर जुन एउटा समय र दृष्टि नम्रता श्रेष्ठ आरसिक देवल उहाँहरू दुवैजना सङ्गीत प्रेमी हुनुहुन्छ र सङ्गीतमा एउटा लक्ष्य बोकेको क्यारेक्टर हुन्छ दुवैजना त्यो रिजनले गर्दाखेरि त्यो सुनौलो भन्ने गानाले पुरा इन्टायर सिनेमालाई बोकेको छ जुन एउटा हारे हारे जिन्दगीदेखि हारे भन्ने एउटा त्यो एउटा मोमेन्टल सङ हो त्यो एउटा मान्छे कुनै पनि बेला डिप्रेस भएको बेला भोलि तपाईँले पनि गाउन सक्नुहुन्छ त्यो गाना त्यति टच हुन्छ र सँगसँगै एउटा अर्को गाना छ प्रकृतिको सुन्दर सृष्टि भन्ने प्रकृतिको सुन्दर सृष्टि हामीले दृष्टिबिनहरूसँग काम गरिसकेपछि उहाँहरूको त्यो स्क्रिप्ट भइसकेपछि उहाँहरूको फिलिङ्सलाई लिएर भोलिको दिनमा त्यो दृष्टिबिन मित्रहरू जति पनि हुनुहुन्छ उहाँहरूले एन्टायर लाइफ सुन्न सक्ने र एन्टायर लाइफ फिल गर्न सक्ने गाना चाहिँ प्रकृतिको सुन्दर सृष्टि हो टोटली उहाँहरूलाई नै डेडिकेटेड गाना हो ओके सो निकै नै राम्रो एक्सप्लेनेसन दिनुभयो कि म्युजिकको पनि सो नाउ मिन वाइल विल मुभ अन टु येट अनदर म्युजिकल ब्रेक तपाईँ स्टिल हामीलाई कल गर्न सक्नुहुन्छ हाम्रो समय अझै पनि बाँकी नै छ हाम्रो नम्बर तपाईँका लागि फेरि पनि 4006533 and 4006534 सो किप कलिङ अस कलर्सहरू पनि उत्तिकै उत्सुक हुनुहुन्छ हामीसँग कुराकानी गर्नको लागि हामीसँग भन्दा नि म प्रसाई आरएनजीसँग कुराकानी गर्नका लागि सो उहाँलाई धेरै नपर्खाए उहाँलाई कार्यक्रममा स्वागत गरौँ हेलो नमस्ते कहाँबाट को बोल्दै हुनुहुन्छ हजुरको नाम सन्दीप पोखरेल ओके तपाईँ फर्स्टमा टेलिभिजनको भोल्युम अफ गर्न सक्नुहुन्छ अडियो डिस्टर्ब आइरहेको छ तपाईँको हजुर ओके कार्यक्रम हेर्दै हुनुहुन्छ तपाईँ हजुर कार्यक्रम हेर्दै हुनुहुन्छ हजुर ओके को हुनुहुन्छ हामीसँग आज आनन्द सिंह ओके तपाईँले टेलिभिजनको भोल्युम अफ गरिदिनु पर्यो है सर्वप्रथम ओके भयो भयो ओके सो आरएनजीको कतिको फ्यान हुनुहुन्छ कतिको मुभी हेर्नु भएको छ उहाँको सबै हेर्नु भएको छ फेरि उहाँले तपाईँको क्विज लिनुहुन्छ नि त अहिले रङ भयो भने ओके बिस्तारै नेगोसिएट गर्न जानुभयो है ठिकै छ सो अब अर्को आवाज आरएनजीको उहाँसँग कुराकानी गर्नुहोस् है त ओके हजुर नमस्कार नमस्कार आराम हुनुहुन्छ आरामै छु कतिको जाडो लागिरहेको छ
यता त घाम लागिरहेछ, आज अलि जाडो छ। कुन ठाउँमा हुनुहुन्छ तपाईँ? बुटोल। ए बुटोलमा त गर्मी नै छ नि, अस्ति भर्खर म पुगेर आएको। हजुर गर्मी नै छ त्यहाँ त। हजुर हुन त, अब क्लासिकको गर्मी पनि होला है। हजुर क्लासिक सिनेमा आउँदैछ, त्यसैको गर्मीले पनि होला अलि न्यानो भइरहेको है। अनि सिनेमाहरू हेर्नुहुन्छ मेरो? हेर्छु। अनि नोभेम्बर रेन हेर्नुभयो? हेरे। कुन गीत राम्रो लाग्थ्यो नोभेम्बर रेनको? के भन्नु तिमीलाई। अनि क्लासिकको कुन गीत राम्रो लागिरहेछ त? त्यो त्यस्तो सबैले त्यो कहाँ बस्न पाएर हुन्छ, भर्खरै आएको थियो भनेर त हुँदै भएन नि, गीत पो भन्नु पर्यो। भर्खरै आएको थियो त म पनि भनिदिन्छु नि। कुन चाहिँ गीत ल? भर्खरै दुइटा तिनवटा गीत बजिसक्यो यहाँ क्लासिकको। के कारणले राम्रो लागेको थियो त्यो गीत भन्नु त? ल ल, सिनेमा पनि त्यतिकै राम्रो बनेको छ। अब 29 गते त हलमा जाने होला नि त। कुन हलमा लाग्दैछ? बुटोलमा हो। ल 29 गते हलमा जानुपर्छ है। र इन्जोय गर्दै गर्नु, नेपाली सिनेमालाई माया गर्दै गर्नु है, साथ सधैँ यसरी चाहिन्छ। ओके, सो कस्तो भयो त्यो कुराकानी आरएनजीसँग? राम्रो भयो। सो उहाँको निकै नै राम्रो मुभी बनेको छ क्लासिक, त्यो पनि राम्रोसँग गएर हेर्नु पर्यो है त। अनि हामीलाई कल गर्दै गर्नु होला, फिडब्याक दिनु होला है त। अहिलेको लागि हामी छुट्टिन्छौँ, बाइ बाइ। ओके, आई थिङ्क उहाँ पनि फोन लाइनबाट गइसक्नु भएको छ। सो लेट मी कन्टिन्यू माई टक विथ आर्यनजी। सो क्लासिकको कुराकानी गर्दै थियौँ हामी, 60 डेजको सुटिङ पिरियड भन्नुभयो तपाईँले। सो डेफिनेटली एभ्री डे रमाइलो भयो भने भन्नुभयो, तर सुटिङ एक्सपिरियन्सेसको बेस्ट मेमोरी अथवा बेस्ट डेको कुरा गर्नुपर्दा के को झल्को, कुन फ्ल्यासब्याक आउँछ तपाईँलाई? यस्तो छ, त्यो मैले यो प्रश्नको जवाब कहिले पनि दिन सकिनँ कि, किनभनेदेखि त्यो जब सुटिङको गाडीमा बसिन्थ्यो त्यसपछिको मोमेन्ट, सुटिङको गाडीले नछोडिन्जेलसम्म एउटा साँच्चीकै अर्को मोमेन्ट हुन्छ मेरो। अब जस्तै म घरमा गएपछि बुढले पनि मलाई भन्छ कि बाबा तपाईँ त ठ्याक्क सुटिङमा गएपछि अर्कै मान्छे हुनुहुन्छ है भन्छ कि उसले। भने म त्यो एन्टायर टाइमलाई अति नै रमाइलो गर्छु, त्यो रहिकन सबै त्यो एन्टायर टिमहरू नै, जुन एउटा फ्यामिलियर टिम थियो पहिलेदेखिकै, सुटिङ सकिँदा पनि अझ दुई चार दिन भयो हुन्थ्यो नि कस्तो छोड्ने मन लाग्छ नि भन्ने एउटा त्यो रिजनले गर्दाखेरि एभ्री डे वाज अ फन डे, एभ्री डे वाज अ गुड डे, सबै दिन सम्झना लागेको छ। अझ झन् त्यहाँ फर्पिङको त्यो चिसो, नाइटमा सुटिङ गर्दाखेरिको त्यहाँको त्यो चिसो, त्यो फ्रिजिङ कोल्ड, त्यो सम्झिँदाखेरि अझ मजा लाग्छ। सिनेमाको गर्मी थाहा हुन्छ त्यहाँनिर, चिसोमा सिनेमाको गर्मी थाहा हुन्छ भन्नुभयो। ओके ओके, कार्यक्रम चलचित्रको साथमा हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, आर्यनजी देवजी हुनुहुन्छ हामीसँग, उहाँसँग प्रत्यक्ष रूपमा हाम्रो कुराकानी भइरहेको छ। सो म त्यही कुराकानीलाई जारी राख्न चाहन्छु। सो आरएनजी नोभेम्बर रेनको गीत बज्यो भर्खरै, निकै नै मन पराउनु भएको थियो दर्शकले, निकै नै फ्यान फलोवर्स थियो त्यो मुभीको। सो क्लासिक चाहिँ दर्शकहरूले किन हेर्ने, किन आफ्नो टाइम मनी इन्भेस्ट गरेर हेर्ने? क्लासिक हेर्ने त्यसलाई नम्बरिङ गर्नुपर्दाखेरि सबभन्दा सुरुमा अब ब्याक बोन भनेको मेरुदण्ड भनेको सिनेमाको स्क्रिप्ट र कन्सेप्ट नै हो सबभन्दा सुरुमा, स्क्रिप्ट। त्यसपछि क्यारेक्टर्सहरूले जस्तै अब नम्रताको मेरो त त्यो अब इन्टायर लाइफकै करियरकै डिफ्रेन्ट क्यारेक्टर भइहाल्यो त्यो, अनि त्यसमा कसरी प्रोट्रे भएको छ, अरू बाँकी पनि क्यारेक्टर्सहरूले जसरी एउटा जीवन्त अभिनय गर्नुभएको छ त्यो। अनि थर्डमा आयो न्यारेसन, किनकि दुईजना देख्न नसक्ने क्यारेक्टर्स बिचको लभ स्टोरीलाई डाइरेक्टोरियल वर्क कस्तो भएको छ, न्यारेसन न्यारेट कसरी भएको छ त्यो कुरा छ। त्यसपछि म्युजिकल, सिनेमा अतिकै म्युजिकल बनेको छ र गानाहरू उहाँहरूले एकदमै मन पराइरहनु भएको छ, त्यो एउटा रिजन भएर। अनि रहिकन जुन एउटा सिनेमाटोग्राफी, सिनेमाले जुन एउटा एउटा लुक चाहिन्छ त्यो, अब जुन विन्टरमा रिलिज हुँदैछ सिनेमा, सिनेमाको लुक जे हुनुपर्छ, जुन एउटा कलर हुनुपर्छ, त्यो सिनेमाटोग्राफी सबै छ, सबै त्यो रहिकन एउटा दर्शकले दुई सवा दुई घन्टा बस्दाखेरि, चाहे क्यारेक्टरहरू ब्लाइन्ड होस् तर उहाँहरूले आफूले आफूलाई रिलेट गरेर त्यो सवा दुई घन्टा व्यतीत गर्न सक्नुहुन्छ, त्यो रिजनले गर्दाखेरि। र बाँकी कुरा त जुन एउटा इमोसन्स, जुन एउटा रोमान्स,
जुन एउटा लभ जुन एउटा सेन्टिमेन्ट दिनेश राउतको सिनेमाहरूमा हुन्छ त्यो कुराको कन्टिन्युटी छ, त्यो एउटा इमोसनको कन्टिन्युटी छ. सो जुन कन्फिडेन्स तपाईँले मुभीमा राख्नु भएको छ त्यो कन्फिडेन्स अभियसली नै मिटअप हुने भन्ने पनि मेरो एक्सपेक्टेसन छ. सो अहिलेको लागि पनि दर्शक निकै नै उत्सुक हुनुहुन्छ तपाईँसँग कुराकानी गर्नको लागि. सो विल मुभ ऑन टु अ कलर फर नाउ. सो उहाँलाई स्वागत गरौँ. हेलो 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 नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? निश्चलजी भन्नुभयो? हजुर. ओके, कार्यक्रम हेर्दै हुनुहुन्छ? हजुर, कार्यक्रम हेरिरहेको छु. आर्यन दाईलाई पनि मेरो नमस्ते छ है. नमस्ते निश्चलजी. ओके, आर्यनजीसँग कुराकानी गर्नुहोस् है त. हजुर. ओके हजुर निश्चलजी. हजुर, राजविराजमा कतिको नेपाली सिनेमा चल्छ? राजविराजमा चल्दैछ दाई. राम्रो चल्छ है नेपाली सिनेमा? हजुर राम्रो चल्दैछ. ए क्लासिक लाग्दै छ कि छैन? क्लासिक लाग्दैछ दाइ. है हजुर. अनि हेर्नुभएको छ पहिला मेरो सिनेमाहरू? पहिला चाहिँ धेरै हेरेको दाइ, धेरै पनि हेरेको. अहिले पहिलेको चलचित्रहरू पनि धेरै हेर्दैछु तपाईँको चाहिँ. थ्याङ्क यू. अनि कुन चाहिँ सिनेमा अहिलेसम्म तपाईँलाई मन परेको छ त मैले खेलेको? हजुर तपाईँको चाहिँ नोभेम्बर रेन, ऊ कसले चोरी मेरो मन, मेरो एउटा साथी छ, यस्तो यस्तो धेरै चलचित्रहरू छ. तपाईँहरूको एक्टिङ चाहिँ मलाई एकदम राम्रो लाग्दैछ भाइ. ए भनेपछि तपाईँलाई लभ स्टोरी सिनेमा मनपर्ने रहेछ होइन? हजुर हजुर. ए ल, क्लासिक पनि लभ स्टोरी छ, ढुक्क भएर बस्नु, मजाको लभ स्टोरी छ, हेर्दा मजा आउने. हजुर थाहा छ नि कहिले आउँदैछ क्लासिक? माया गरेर है मलाई नेपाली सिनेमा, नेपाली सिनेमा जगतलाई सबैलाई. ओके निश्चलजी. हजुर, कस्तो कुराकानी भयो त आर्यनजीसँग? आर्यन दाईसँग चाहिँ एकदम मजाले कुरा भयो. अहिले धेरै खुसी छु दाईसँग कुरा भएर. र धेरै खुसी हुनुहुन्छ, यस्तै खुसी भइराख्नु होला. क्लासिक मुभी मजाले हेर्नु होला है त. हजुर, अहिलेको लागि हामी छुट्टिन्छौँ, बाई बाई. ओके निश्चलजी हुनुहुन्थ्यो राजविराजबाट, र उहाँसँग पनि निकै मिठो कुराकानी भयो. अहिलेको लागि पनि हामी कार्यक्रमको अलमोस्ट अन्त्य अन्त्यतिर आइसकेका नै छौँ. सो आरएनजीले क्लासिक मुभीबाट जुन एक्सपेक्टेसन राख्नु भएको छ, जतिको इन्भेस्टमेन्ट दिनुभएको छ, इनपुट दिनुभएको छ, त्यो कुरा मिठोस् भन्ने हाम्रो पनि कामना छ उहाँलाई. र उहाँलाई मुभीको लागि अल द भेरी बेस्ट भन्दै उहाँसँग कुराकानी गर्न चाहन्छु. सो आरएनजी, हामी अन्त्यतिर आइसकेका छौँ कार्यक्रमको, हाम्रो दर्शकहरूलाई स्पेसली केही भन्न चाहनुहुन्छ? अब सबभन्दा सुरुमा तपाईँले जुन विस गर्नुभयो त्यो विस पुरा होस्. क्लासिक सिनेमा सँगसँगै नेपाली सिनेमा जगतले अर्को एउटा बक्स अफिस हिट सिनेमा पाओस्, अर्को एउटा राम्रो सिनेमा पाओस्, त्यहाँ कामना गर्न चाहन्छु. र दर्शकलाई मेरो भन्नु कहिले पनि केही रहेन, उहाँहरूले जुन एउटा साथ दिनुभएको छ उहाँहरूको साथ लिएर उहाँहरूको प्रेरणाले उहाँहरूले मलाई यहाँसम्म पुर्याइदिनु भएको हो. मेरो लागि म यहाँसम्म पुग्नुको एकमात्र माध्यम भनेको मेरो दर्शकहरू हुनुहुन्छ. उहाँहरूको जुन एउटा विश्वास छ, जुन एउटा म प्रतिको आश छ भनौँ न, राम्रो सिनेमा होस्, राम्रो सिनेमा गरोस् बनाओस् भनेर, त्यो आश र विश्वासलाई क्लासिकमा कायम राख्ने प्रयास गरेको छु. अब माघुन्ती जाडोको समय, अब प्रेमको समय, भ्यालेन्टाइन डेको सेरोफेरोमा हुन्छ, त्यो प्रेमको समयलाई क्लासिक सिनेमासँग बसेर तपाईँको मायालाई अझ प्रगाड बनाउनुहोस्, अझ क्लासिक बनाउनुहोस्, मेरो साथ छँदै रहनेछ. ओके आरएनजी, आफ्नो बिजी सेड्युलबाट हाम्रो लागि टाइम निकाल्नु भयो. थ्याङ्क यू सो मच फर बिङ विथ अस. माय प्लेजर. ओके, अहिलेको लागि पनि हामी कार्यक्रमको अन्त्यतिर आइसकेकै नै छौँ. तपाईँसँग र माइलाई कुराकानी गर्दा गर्दै समय गएको पत्तो नै हुन्न भन्ने कुरा म जहिले नै रिपिट गर्ने गर्दछु. सो डेफिनेटली आरएनजीले हाम्रो समय दिनुभयो, आज उहाँसँग निकै नै राम्रो कुराकानी भयो. क्लासिक मुभी गएर हेरिदिनु होला. उहाँले जुन एक्सपेक्टेसन राख्नु भएको छ, जुन महत्त्व दिनुभएको छ, त्यो तपाईँले पनि एप्रिसिएट गर्नुहुन्छ भन्ने हाम्रो आशा छ. र हामीलाई डेफिनेटली फिडब्याक दिन कल गर्नु नै हुनेछ भन्ने पनि मेरो विश्वास छ. र अहिलेको लागि पनि दिस इज मी सुप्रिया साइनिङ अफ टुडे. कीप वाचिङ इन द च्यानल. ह्याभ अ ग्रेट डे, ह्याभ a great weekend. Bye-bye.